त्यहाँ जाउँ न त अब जचाउन जाउँ भन्दाखेरि उहाँले नि हामी हेर्दै जाँदाखेरि राम्रै भयो म त यतिको चाहिँ भइसक्यो होस् भएँ अनि सुगरको दबाई उहाँले चाल्नुभयो त्यो टिचिङको दबाईहरू सबै बजाउनु भयो अनि सुगरको दबाई 1000 mg-को खान्छु म 1000 mg-को दबाई चाहिँ खान्छु अनि उहाँले चिया दिएपछि म त अस्ति 80 kg थिएँ तपाईँ धेरै बढेछ वेट भन्नुभयो अनि होइन म त्यस्तो केही खाएको छैन अनि हाम्रो मम्मी खान पर्यो भने ग्याममा खाइदिने अनि अरू काँचो कुचो केही नखाने भनेर छोरीले पनि भने अनि मलाई चाहिँ फेरि त्यो पसलको काँचो कुचो न चाउचाउ मनपर्छ न पाउरोटी मनपर्छ मलाई न बिस्कुट होइन कि गुरुङ मकै भुटेर खान मन लाग्छ कि होइन भने त्यही रोटी सोटी पकायो कहिले पोदायो त्योपट्टि खान मन लाग्ने क्या अनि त्यस्तोपट्टि लाग्ने अनि अलिकति खाने पनि अनि म त्यत्तिकै नि माछा मासु त्यस्तो खाइहाल्नु जस्तो पनि लाग्दैन खासै गरी अनि अरू चिजहरू त्यस्तै खाने गरेँ थियो अनि वेट त्यत्तिकै बढ्छ 80 kg थिएँ अनि नानीले चियापत्ती ल्याइदिनु भएछ त्यो चियापत्ती खा म त 70 मा पो झरेछु अस्ति त त्यहाँ जचाउन गएको अनि कति रहेछ हेरिदेऊ त बहिनी भनेर भने त औषध किन्न गएको थिएँ औषधि म यहीँबाट ल्याउँछु कहिले मेरो ध्यानबाट ल्याउँछु अनि त्यहाँ जचाउन त 70 पो रहेछ 10 kg घटिछु अनि कति पछि कति एक महिना पछाडि झन्डै 1 महिना नि भएन 28 gati खाएको अझै 28 गते खाएको दबाई यो 28 गते कति आज भोलि आज 28 आज 28 गते अनि आज 27 हो यार कस्तो छ भन्दाखेरि मान्छेलाई जस्तो हजुरले प्रत्यक्ष अनुभव गर्नुभयो नि त हजुर मान्छेलाई ज्यान भारी भएर बिहान दौडेर त्यो घटाउन पाए कस्तो त्यस्तो संख्या धेरै छ नि त फेरि मलाई अब घरमा 3-4 तला घर तल र माथि गर्दा गर्दै थकित हुन्छु उता कुखुरा छ उता काली छ उता कुकुर छ हैन अब उता घरमा तलमा छ हैन त्यसलाई अब पानी भने चाहिँ पानी तान्नै पर्यो तल निचामा गराउनै पर्यो गर्दा हिँड्दा हिँड्दा अहिले यहाँ आउनु पनि म त जान्न भन्दा नि आएको त्यो 2-3 तल हिँड्दा हैरान हुन्छु के बिहान भरिमा त एक्सरसाइज गर्न कहाँ जाइन्छ केही छैन गए बान्नेटारको हाइट हो त्यो पनि मोटर गाडीले चल्नै सकिन्न अनि त्यही आफ्नै घरको कामले नि थकित हुन्छु भाइ एउटा मेरो सानो अनुरोध हजुरलाई के छ भने नि दिजु अनि अहिले म जचाउन गएन त्यो मेरिजरमा म एकचोटि त्यो सुगर मात्रै जचाएर अहिले भने चाहिँ एक हप्तामा तपाईँ त्यो सुगर मात्रै जचाउनु त अरू केही पर्दैन भनेर भने मैले त 5-6 हस्पिटल चाहे नि कहिले कता खटा हुन्छ कहिले ग्रिन सिटीमा एक रात बसेँ त्यहाँ पनि त्यो किडनीकै समस्याले हो कि भने त्यहाँ पनि फेरि बायोप्सी गरेर हेरेँ फेरि इन्डिया लगेर त्यो किडनीको मासु जचाएर किडनी त्यो किडनीले होइन सुगरले नै हो भनेर किडनी उहाँ डक्टरले मान्छ पठाए बायोप्सी गरेर अनि गरेपछि अनि त मम्मीलाई त एकचोटि बायोप्सी गरी हेरौँ त नानी भनेर भन्नुभयो त्यहाँ उसमा 4 दिन बस्ने ग्रिन सिटीमा पनि अनि त्यहाँ बसेर अनि इन्डिया लिएर गएपछि रिपोर्ट आयो 2-4 दिन नै आउँदो रहेछ राम्रो छ भने अनि त्यहाँबाट ल छैन यो त सुगरबाट नै भयो भनेर मलाई प्रोटिनको समस्या भयो त्योभन्दा अगाडि त धेरै प्रोटिन गएको अहिले त 7-6 मा आएको धेरै अस्ति चाहिँ त्यसो भन्नुहुन्थ्यो धेरै कम भएको पहिला त्यतिखेर सिट्ठाराम हुने सुत्या ठाउँमा त्यो प्रोटिन जाँदो रहेछ पिसाबमा फिज जाँदो रहेछ प्रोटिन त यसरी शङ्का मान्नु पर्ने रहेछ जब पिसाब गर्दाखेरि गुजुचु फिज आयो भने त्यो प्रोटिन गयो भने लिक भयो भने थाहा हुँदो रहेछ अनि अहिले मलाई त्यो किडनिया भन्ने दबाई दिनुभएको छ धेरै कम भयो अहिले चाहिँ अनि आज जचाउँदा कति के छ र सुगर अहिले मैले यो दबाई खाएबाट मैले जचाएको छैन मेरो छोरीले एकचोटि सुगर जचाउन अनि म लग्दिन भने ग्रिन टी र आज हिजो कि आज 28 गते आज 28 हिजो उनी आउनु आज त्यो चिया लिएर मलाई त्यो दिनबाटै खाएको के मैले दिउँसोबाट अनि हजुरको वेट त घट्यो त्योभन्दा बाहेक हजुरले केही अरू फिलिङ गर्नुभयो केही चिया खाएपछि शरीरमा अनुभव अलिकति हल्का महसुस जस हिँड्दाखेरि म सबैले त्यहाँ भन्छ अनि मलाई चाहिँ हिँड्नलाई अलिक फिलिङ भएको छ क्या गाह्रो हुन्थ्यो होइन गाह्रो हुन्थ्यो बिहान म 4 बजी 5 बजी म जहिले डेली उठ्छु खासै गरी त म धेरै लम्जामसँग सुत्दिनँ 5 बजी 4 बजी त म ठिकै हुन्छु निन्द्रा अनि मैले दिदीलाई एउटा सानो अनुरोध के गर्छु भने नि आफ्नो कमाउने खाने हजुर
नाता कुटुम्ब सबै त कायमै हुन्छ हुन्छ हजुर तर मान्छेलाई कति बेला सबैभन्दा असहज हुँदो रहेछ नि मलाई अनुभव भएको हजुर त्यो हजुरलाई पनि अनुभव नहुने कुरै भएन भन्दा बढी उमेरको हुनुहुन्छ होइन मान्छे जब स्वास्थ्य खराब हुन्छ नि हजुर त्यति बेला म कहाँ जाउँ के गरौँ छटपटी कसले मलाई ठिक गरिदेला कसले मलाई निको होला भन्ने उत्कण्ठा हुन्छ मान्छेलाई हुँदो रहेछ होइन हजुर अब यो हाम्रो यो जुन ठाउँमा अहिले हजुर आइपुग्नु भएको छ यो नेचर हब्स भन्ने हाम्रो हजुर यो चाहिँ कस्तो हो भन्दा आफ्नै देशको जडीबुटीबाट बनेको सबै सामान छ हजुर कुनै विदेशी सामान छैन सबै नेपाली सामान हजुर र यो नेपालको जडीबुटी संसारमै सबभन्दा राम्रो अनि हामीले जडीबुटीको यस्तो उत्पादन बनाएका छौँ हजुर कि घर घरमा अहिले हेरिस्यो हाई ब्लड प्रेसर अनि लो ब्लड प्रेसर कति छ डायबिटिज थाइराइड हजुर मुटुको समस्या मृगलाको समस्या छालाजन्य समस्याहरू महिला दिदीबहिनीहरूको महिनावारीमा गडबडी हजुर अनि मलाई यो घाउ आउँथ्यो यो घाउ मेरो फसेर गयो त्यो सुगरले गर्दा होला सुगरको लेभल कम भएपछि अलिक सुधार सुगरले गर्दा होला त्यो यो आङभरि नै मेरो यस्तो यस्तो भरि सबै थियो त्यो मेरो के अरे यो मेट्रो हस्पिटलले विश्व बनायो त्यो आङमा लाउने दबाई दिएछ डक्टर विदेशी रहेछन् तिनी डक्टर नि मलेसिया भने कहाँको हो कुरा पनि त्यसले नबुझ्ने खालको अनि यो दबाई लगाउनु भन्यो अनि त्यो दबाई चाहिँ मलाई नानीले दबाई चाहिँ त्यो चाहिँ विश्व भयो तर यहाँ र यहाँ चाहिँ आउन छोडेको त्यो पर्सेर आफै आफै यस्तै पर्सेर गइरहेछ त्यो सुगरले गर्दा त्यस्तो हुँदो रहेछ अनि दिजु हजुरले नि सबै मान्छे पीडित छन् घर घरमा समस्या छ हजुर हजुर यो सामान यस्तो छ भनेर